नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना संक्रमितको बढ्दो उछालले हरेक दिन नयाँ उचाइ लिन थालेको छ। मृत्युदर पनि कहाली लाग्दो रूपमा बढ्दो छ। उपचारमा जताततै अभाव बढ्न थालेपछि सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पतालमा रूपान्तरण गर्ने निर्णय गरेको छ। यस्तै निजी अस्पतालहरूले पनि 1/3 बेड कोरोना बाहेकका बिरामीलाई छुट्याएर बाँकी बेडहरूमा कोरोनाका बिरामी उपचार गर्न सक्ने प्रावधान तय गरिएको छ। यो निर्णय बेड अभावमा तडपिरहेका संक्रमितहरूका लागि आशाको सञ्चार गराउन सक्छ। तर अझै पनि सरकारको प्रतिबद्धता कठोरताका साथ आउन जरुरी छ। अक्सिजनको अभाव तत्काल समाधान नहुने भनेर दिएको सरकारी अभिव्यक्तिले संक्रमितलाई थप चोट पुग्न सक्ने भने निश्चित छ। यता राजनीतिक गतिविधि पनि निर्बाध जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अल्पमतमा परेपछि बहुमतको सरकार गठनका लागि विपक्षीहरूले मङ्गलबारदेखि नै प्रयास तीव्र बनाएका छन्। कङ्ग्रेस सभापति देउवालाई अघि बढ्न सुझाव दिँदा जसपाभित्र भने भाँडभैलो कायम छ। यो सँगसँगै चिनिया खोप लगाउन कार्यतालिका जारी गरेको न्युज पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा 5225 जनामा कोरोना संक्रमण मुक्त, 225 जनाको मृत्यु, 9483 जनामा कोरोना पुष्टि। सरकारद्वारा काठमाडौँका सबै अस्पतालहरू कोरोना अस्पतालमा रूपान्तरण, मागभन्दा आपूर्ति बढी भएकाले अक्सिजनको अभाव तत्काल नहट्ने स्वास्थ्य मन्त्रालयको प्रष्टोक्ति। ट्रमा जस्तो अत्यावश्यक सेवालाई पनि कट डाउन गरेर हामी कोभिडमा उपचारमा लागेका छौँ। कोटा निर्धारण गरेर अक्सिजन दिन थालेपछि निजी अस्पतालका सञ्चालक पुगे सिंहदरबारमा। संक्रमितका आफन्तहरू भने अक्सिजन माग्न उद्योगमै पुगे धरना दिँदै। अक्सिजन र अस्पतालको सहज व्यवस्था गर्न सर्वोच्चको अन्तरिम आदेश। कोरोना संक्रमितको उपचारका लागि साधनयुक्त अस्पताल सञ्चालन गर्न आग्रह। र नयाँ सरकार गठनका लागि दलहरूको दौडधुप, जसपाभित्र भाँडभैलो मचियो। सरकार गठनमा अघि बढ्न शेरबहादुर देउवालाई पार्टीको सुझाव। दलको सहयोगमा आवश्यक समर्थन जुटाउनको लागि पार्टी सम्पूर्ण रूपमा लाग्छ। हामी निरन्तर न्युजमा छौँ। नेपालमा मङ्गलबार थप 9483 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 20596 PCR र 720 एन्टिजेन परीक्षणका क्रममा थप 9483 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमितको सङ्ख्या 4,13,111 पुगेको छ। त्यस्तै थप 225 जनाले कोरोनाका कारण ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 4084 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 5225 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 3,12,019 जना संक्रमण मुक्त भएका छन्। हाल 97,800 सक्रिय संक्रमित आइसोलेसनमा र 448 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 26,72,726 वटा PCR परीक्षण गरिएको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँका सबै सरकारी अस्पताललाई कोरोना अस्पतालमा रूपान्तरण गरेको छ। निजी अस्पतालहरूले पनि 1/3 बेड कोरोना बाहेकका बिरामीलाई छुट्याएर बाँकी बेडहरूमा कोरोनाका बिरामी उपचार गर्न सक्छन्। कोरोना संक्रमितको चाप अत्याधिक बढेको र अक्सिजनको अभाव हुँदै गएकाले उपचार गर्न समस्या भएको अस्पतालले जनाएका छन्। स्वास्थ्य मन्त्रालयले हाल 10,000 सिलिन्डर अक्सिजन मात्र उत्पादन भइरहेको, तर माग 15,000 रहेकाले अक्सिजनको समस्या तत्काल समाधान नहुने जनाएको छ। एक रिपोर्ट।
स्वास्थ्य मन्त्रालयले मंगलबार भर्चुअल प्रेस मिट गर्दै कोरोना संक्रमितको संख्या अहिलेको स्रोत साधनले धान्नै नसक्ने गरी बढेको भन्दै काठमाडौँका सबै सरकारी अस्पताल कोरोना अस्पतालमा रूपान्तरण गरिने जानकारी दिएको हो। वीर र ट्रमा सेन्टरमा मात्रै 700 भन्दा बढी बेड कोरोना संक्रमितलाई उपलब्ध हुने जनाएको छ। दुर्घटनाका घाइते तथा चोटपटक लागेकाहरूको उपचार गर्ने राष्ट्रिय ट्रमा सेन्टरलाई कोरोना अस्पताल बनाएपछि 10 शय्या आइसियु सहित 135 शय्या कोरोनाका बिरामीको उपचारमा सञ्चालनमा आइसकेको छ। बेड नपाएर छटपटिएका संक्रमितले के वीर र ट्रमामा सजिलै बेड पाउँछन् त? वीर हस्पिटल ट्रमा सेन्टर भनेर आएका बिरामीहरू अथवा कोभिड संक्रमित बिरामी जसले बेड पाइराख्नु भएको छैन उहाँहरूको समस्यालाई मध्यनजर राखेर नै हामीले आफ्नो एउटा ट्रमा जस्तो अत्यावश्यक सेवालाई पनि कट डाउन गरेर हामी कोभिडमा उपचारमा लागेका छौँ र अब हाम्रो टोटल क्यापासिटी 200 बेड हो ट्रमामा र हामीसँग सर्जिकल ब्लकमा अर्को क्यापासिटी छ त्यो बढाउँदैछौँ। त्यो गर्दाखेरि अब केही सहज होला अहिलेको स्थितिमा भन्ने हामीलाई लागिरहेछ। निजी अस्पतालहरूले बेड उपलब्ध भए पनि अक्सिजन अभावले कोरोनाका बिरामी भर्ना गर्न नसकेको बताइरहेका छन्। हाल नेपालमा दैनिक 10,000 सिलिन्डर अक्सिजन उत्पादन छ, तर कोरोना संक्रमित बढेपछि 15,000 सिलिन्डरको माग छ। अक्सिजनको अभाव हटाउन भारत सरकारसँग सहयोग मागिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ, जबकि भारत आफै अक्सिजनको हाहाकार खेपिरहेको छ। उपचारसँग सम्बन्धित अक्सिजनसँग सम्बन्धित रहेका कतिपय विषयहरूमा हामीले चाहेर पनि ल्याउन सक्ने अवस्था छैन। तथापि पनि केही प्रयासहरू सरकारले गर्यो, जस्तो एक अक्सिजन सिलिन्डरको लागि मित्र राष्ट्र चीनले 20,000 सिलिन्डर उपलब्ध गराउने क्रममा जाँदाखेरि आज सम्भवतः पहिलो खेप हामीले प्राप्त गरिरहेका अवस्था छ। कोरोना महामारी नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालयलाई अर्थ मन्त्रालयले 14 अर्बको स्रोत सुनिश्चित गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। उपचार नपाएका अक्सिजन अभाव झेलिरहेका कोरोना संक्रमितलाई अझै तत्काल उपचार दिन सक्ने चुस्त व्यवस्थापन हुन सकेको छैन। न्यूज 24 का लागि क्यामेरामा रोशन श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सरकारले अक्सिजनको कोटा निर्धारण गरेर अक्सिजन दिन थालेपछि निजी अस्पतालका सञ्चालकहरू नै ग्यास माग्न सिंहदरबार पुग्न थालेका छन्। उता अस्पतालले अक्सिजन छैन भन्दै बिरामी फर्काउन थालेपछि बिरामीको आफन्तहरू अहिले अक्सिजन उद्योगमै पुग्न बाध्य छन्। एक रिपोर्ट। मंगलबार काठमाडौँ उपत्यकाका सरकारी र निजी अस्पतालका व्यवस्थापकहरू नै सरकारसँग अक्सिजनको माग गर्दै उपप्रधानमन्त्री ईश्वर पोखरेल समक्ष पुगेका छन्। उपप्रधानमन्त्री पोखरेलको अध्यक्षतामा सीसीएमसी अस्पतालका व्यवस्थापक, ग्यास उद्यमी र गृह, स्वास्थ्य तथा अर्थ मन्त्रालयका सचिवहरूको संयुक्त बैठकले तत्काल अक्सिजन आपूर्तिको विकल्प दिन सकेन। केही अस्पतालहरूले बिरामीलाई अक्सिजन छैन भन्दै फर्काउन थालेपछि सरकारले अक्सिजनको आपूर्तिमा चासो बढाएको हो। सरकारले अक्सिजनको अभावलाई तत्काल व्यवस्थापन गर्न सकेन भने स्वास्थ्य क्षेत्रमा थप समस्या आउन सक्ने भन्दै अस्पतालका व्यवस्थापकहरूले उपप्रधानमन्त्री पोखरेल सीसीएमसीको प्रतिनिधिलाई ध्यान आकर्षण गराएका थिए। सरकार जसरी हुन्छ अहिले जनतालाई चाहिँ बरु पानी एक दिन नखाएर बाँच्न सक्छ, तर अक्सिजन 40 सेकेन्ड चाहिँ पाएन भने त्यो मान्छे मृत्युवरण गर्छ। त्यसपछि हुनाले मृत्यु पछाडिको अक्सिजनको कुनै अर्थ छैन। अक्सिजन हामीलाई चाहिँ हस्पिटललाई तुरुन्त व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले चाहिँ विनम्र अनुरोध चाहिँ गरिरहेका छौँ। अस्पतालहरूले कोरोना संक्रमितका आफन्तलाई आफै अक्सिजन खोजेर ल्याउन आग्रह गरेपछि बिरामीका आफन्तहरू भने ग्यास उद्योगमै पुग्न थालेका छन्। अहिले आइसियु र भेन्टिलेटरमा रहेका बिरामीका आफन्तले समेत आफै अक्सिजन जोह गर्न उद्योगमै पुगेपछि अक्सिजन उद्योगहरू थप दबावमा परेका हुन्। अहिले उद्योगको क्षमता भन्दा बढी माग आएपछि सरकारलाई अक्सिजन उद्योगको क्षमता र वितरणको जानकारी गराइएको अक्सिजन उद्योग संघले जनाएको छ। यदि चाहिँ सरकारले अथवा वितरण प्रणालीलाई व्यवस्थित गरेर यो डाइरेक्ट अक्सिजन जति अस्पतालमा पुर्याउने व्यवस्था गरिएन भने जनताहरूले हामीलाई घेराबन्दी पारिसकेका छन् र हामीले यो सर्भिस दिन नसक्ने अवस्था भइसकेका छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले अस्पताललाई अक्सिजन कति दिने भनेर
कोटा निर्धारण गरेपछि अक्सिजनको आपूर्ति प्रभावित भएको हो। तर अस्पतालहरूमा हरेक दिन बिरामीको संख्या बढ्दै गर्दा अस्पतालहरूले भने अक्सिजन छैन भन्दै बिरामी फिर्ता गरे भने स्वास्थ्य सेवामा गम्भीर अवस्था आउन सक्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना सङ्क्रमितको उपचारका लागि आवश्यक अक्सिजन अभाव हुन नदिन विभिन्न अक्सिजन प्लान्टबाट 24 घण्टा उत्पादन गर्ने व्यवस्था मिलाएको जनाएको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सीसीएमसीले काठमाडौँ उपत्यका र काभ्रे पलाञ्चोकमा 9वटा अक्सिजन प्लान्ट रहेको भन्दै प्लान्टबाट 24 घण्टा उत्पादन गर्ने व्यवस्था मिलाइएको जनाएको हो। यसका लागि सहज रूपमा विद्युत आपूर्तिका लागि विद्युत प्राधिकरणलाई भनिएको सीसीएमसीले जनाएको छ। नेपालका केही अस्पताल बाहेक अधिकांश सरकारी र निजी अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट नभएको अवस्थामा निजी अक्सिजन प्लान्टमा निर्भर हुनुपर्ने अवस्था रहेको सीसीएमसीका सचिव खगराज बरालले जानकारी दिनुभयो। हामीले सिलिन्डरको व्यवस्थापन गर्न हामीलाई कठिन छ। यस अर्थमा कि सिलिन्डर हामीसँग छ, तर अब सिलिन्डरमा अक्सिजन भर्ने छ, त्यो भर्ने प्लान्टहरूमा एकदम सीमित भएको हुनाले एकदम हाहाकार भइरहेको छ र हामीले लिक्विड अक्सिजनको पनि प्रयास हामीले गरिरहेका छौँ। लिक्विड अक्सिजन भनेको ट्याङ्करमा ल्याएर फेरि त्यसलाई सन्तरण गर्नुपर्ने, खन्याउनु पर्ने, त्यो खन्याउने क्षमता नेपालका धेरै अस्पतालहरू छैन। हाल 9वटा अक्सिजन प्लान्टको उत्पादन क्षमता 7200 सिलिन्डर रहेको र हाल करिब 15,000 माग रहेकोले कोरोना संक्रमितको उपचारका लागि अक्सिजनको टटकारो अभाव देखिएको उहाँले बताउनुभयो। उहाँले सहज रूपमा अक्सिजन वितरणका लागि मेडिकल अक्सिजन वितरण कार्य विधि 2068 कार्यान्वयनमा ल्याएको पनि जानकारी दिनुभयो। यता नेपाल मेडिकल कलेज एन्ड शिक्षण अस्पतालले आफ्ना अस्पतालले भर्ना भएका कोभिड-19 संक्रमित बिरामीलाई डिस्चार्ज गरेर अन्यत्र लैजान सूचना जारी गरेको छ। अक्सिजन आपूर्ति गर्न नसकेको भन्दै अस्पतालले बिरामीलाई अन्यत्र लैजान भनेको हो। अस्पतालले अक्सिजन आपूर्ति गरिरहेको सोपान फार्मासिस्टले मेसिन बिग्रिएको जनाएको छ। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमितको उपचारका लागि अक्सिजन आपूर्ति सहज बनाउन र साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन सरकारको नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले कोरोना संक्रमितको उपचारका लागि आवश्यक औषधि र अक्सिजनको आपूर्ति सहज बनाउन, थप साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन र बिरामीको चाप अनुसार अस्पतालमा जनशक्ति आपूर्ति गर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरिएको हो। अधिवक्ता शैलेन्द्र कुमार अम्बेडकरको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले नागरिकको जीवनसँग प्रत्यक्ष सम्बन्ध र सरोकार राख्ने हुनाले अक्सिजन, औषधि, अस्पताल र जनशक्ति व्यवस्थापनका लागि सरकारवालाको प्रतिनिधित्व हुने गरी एउटा कार्य समिति बनाउन पनि आदेश दिएको छ। तीव्र रूपमा फैलिरहेको कोभिड-19 नियन्त्रणका लागि 12मा निषेधाज्ञा जारी छ। भाइरस नियन्त्रणकै लागि 6 दिनदेखि जारी निषेधाज्ञा अवधिमा नै संक्रमण भने तीव्र बढेको छ। स्थानीयद्वारा निषेधाज्ञा अवज्ञा हुँदा संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको हो। एक रिपोर्ट। बारामा मंगलबार मात्रै 61 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो संक्रमणको दर परीक्षणको 64.89% हो। जिल्ला जनस्वास्थ्य कार्यालय बाराका अनुसार जिल्लामा सक्रिय संक्रमितको संख्या अहिले बढेर 679 पुगेको छ भने 30 जनाको मृत्यु भइसकेको छ। यता कोरोना संक्रमितको रोकथाम र नियन्त्रणका लागि भन्दै जिल्ला प्रशासन कार्यालय बाराले वैशाख 23 गतेदेखि निषेधाज्ञा जारी गरेको छ। तर स्थानीयले भने निषेधाज्ञालाई पालना गरेको देखिँदैन। बजार क्षेत्रमा बिना मास्क निस्केका, निषेधाज्ञा अवज्ञा गर्ने 2098 पुरुष र 115 जना महिलालाई कारबाही गरिएको बारा प्रहरीले जनाएको छ। हामीले यो छैटौं दिनसम्म 2,21,300 रुपियाँ राजस्व चाहिँ यो राजस्व जम्मा गरिसकेका छौँ। जरिवाना भएको यो सम्पूर्ण रोगन 2020 अनुसारको जम्मा गरिसकेका छौँ र यो यसमा चाहिँ 2098 जना पुरुष र 115 जना महिलाहरूलाई कारबाहीको दायरामा ल्याइसकेका छौँ र विभिन्न सवारी साधनहरू नियन्त्रणमा छन् र 4-5 दुई पाङ्ग्रे सवारी साधनहरू नियन्त्रणमा छन्। हामीले ब्लगिङ पोइन्टहरू राखेका छौँ। सुरक्षा योजना अनुसार सुरक्षा योजना बनाएर त्यो अनुसार प्रहरी परिचालन भएको छ।
हामीले यो नियन्त्रण आदेश पूर्ण पालना गरेका छौँ। जिल्लामा सुरक्षा सतर्कता बढाएर निषेधाज्ञा कडा बनाउने प्रशासनले योजना बनाए पनि सर्वसाधारणले अटेरी गरेको पाइएको छ। जिल्लाको सिमारा, निजगढ, कलैया, परवानीपुर, कोलहबी, सिमरौनगढ लगायतका क्षेत्रमा निषेधाज्ञाकै समयमा पनि भिडभाड हुने गरेको छ। बिहान 11 बजेसम्म पसल सञ्चालन गर्न दिइने भने पनि विभिन्न ठाउँहरूमा साँझैसम्म पसल सञ्चालन गरिएको पाइएको छ। सिस्टम जुन भत्ताभङ्ग भएको छ नि, अहिले यो चोक चौधरीमा हामीले हेरिरहेको छौँ, यति मान्छेको भिडभाड एकदम ठेलमठेल भएको छ नि, यो चाहिँ दुर्भाग्य हो। उहाँहरू आफै नै यसको एकदम व्यापक उहाँहरूले लापरवाही गर्नुभएको छ। अत्यावश्यक काम बाहेकका निजी तथा अन्य सवारी साधन चल्न नदिने भनिए पनि निर्वाध रूपमा सञ्चालन भइरहेका छन्। यसले गर्दा कोरोना संक्रमण दर दिन प्रतिदिन बढ्दै गएको देखिएको छ। स्थानीय तहसँग प्रशासनले समन्वय गरे पनि स्थानीय तह मौन देखिनु दुःखद अवस्था हो। बाराबाट टिभी जर्नलिस्ट लक्ष्मी पौडेलको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोपमा अनियमितता नभएको दावी गर्नुभएको छ। मंगलबार पत्रकार सम्मेलन गरेर मन्त्री त्रिपाठीले खोप आयातमा सरकारले 1 पैसा पनि कसैलाई कमिसन नदिएको बताउनुभयो। कमिसनका कारण 50 लाख डोज खोप आयात प्रभावित भएको खबरहरू सार्वजनिक भएपछि भ्रष्टाचार भन्दै विभिन्न दलका शीर्ष नेताहरूले विभिन्न अभिव्यक्ति दिएका थिए। नेताहरूलाई बुझेर मात्र बोल्न चेतावनी दिएका मन्त्री त्रिपाठीले भारतको सेरम इन्स्टिच्युटबाट 50 लाख डोज खोप किन्न खरिद हुन सकेन भन्ने चाहिँ खुलाएनन्। सेरमसँग नेपालको खरिद गरिसकेको 10 लाख डोज खोप कहिले आउँछ भन्ने टुङ्गो छैन। कम्पनीमा भएको आगलागी, भारतमा महामारी फैलिएपछि खोप निर्यातमा रोक लगाउँदा खोप आउन ढिला भएको भन्दै उहाँले एउटा कम्पनीलाई 20% निर्यातका लागि अनुमति दिइसकेको बताउनुभयो। काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा लागू हुने भएको छ। यसअघि लगाइएको निषेधाज्ञा वैशाख 29 गते सकिने भएकोले उक्त अवधि लम्ब्याइएको हो। मंगलबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीले संयुक्त बैठक गर्दै निषेधाज्ञा 15 दिन थप्ने निर्णय गरेको हो। निषेधाज्ञा अवधिभर अति आवश्यक बाहेक सबै सेवा बन्द हुनेछन्। कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा पहिलो चरणमा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा लागू भएको थियो। त्यसपछि 22 गतेदेखि वैशाख 29 गतेसम्म दोस्रो पटक म्याद थप गरिएको थियो। दोस्रो पटकको म्याद भोलि सकिँदैछ। पछिल्लो समय उपत्यकामा कोरोना संक्रमण दर तीव्र देखिएको छ। भक्तपुर र ललितपुर भन्दा काठमाडौँमा कोरोना संक्रमित अधिक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै निषेधाज्ञा लागू गर्ने जिल्लाको संख्या 71 पुगेको छ। 71 जिल्ला मध्ये 7 जिल्लामा आंशिक र 64 जिल्लाभर निषेधाज्ञा लागू भएको गृह मन्त्रालयले जनाएको छ। दुई 2074 साल फागुन 3 गते करिब 2/3 समर्थनमा प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली प्रतिनिधि सभामा विश्वासको मत गुमाएपछि पदमुक्त हुनुभएसँगै नयाँ सरकार गठनको आह्वान भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई संविधानको धारा 76(2) अनुसार बिहिबार राति 9 बजेसम्म दाबी पेश गर्न आह्वान गरिसक्नु भएको छ। कति सहज छ नयाँ सरकार गठन गर्न? एक रिपोर्ट। विश्वासको मत गुमाएर प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएसँगै विपक्षी दलहरूको प्रतिनिधि सभामा नयाँ सरकारका लागि बहुमत पुर्याउन कसरत सुरु गरेका छन्। आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय नै गरेको कांग्रेसले बहुमतको सरकार बनाउनका लागि अन्य दलसँग संवाद सुरु गरेको हो। कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका एक अध्यक्ष उपेन्द्र यादवसँग छलफल गर्नुभएको छ। कांग्रेसको नेतृत्वमा सरकार बनाउन दाहाल सकारात्मक नै देखिनु भएको छ, तर जसपा भने विभाजित छ। जनता समाजवादी पार्टीले साथ दिएको अवस्थामा कांग्रेसले बहुमतको सरकार दावी गर्ने सांसद गगन थापा बताउनुहुन्छ। जनता समाजवादी पार्टी एउटा निर्णय गरेर आउँछ र वैकल्पिक सरकार अहिले बनाऊ भनेर आउँछ। त्यो बेलामा वैकल्पिक सरकार बन्छ। त्यो सरकारले केही समय अहिलेको स्थितिलाई सम्हाल्ला र देश बिस्तारै निर्वाचनमा लिएर जाला। अब जनता समाजवादी पार्टी एउटा पार्टीको रूपमा निर्णय गरेर आउँदैन भने यो संसदले नयाँ सरकार व्यवस्था रहन सक्दैन र
नयाँ सरकार बनाउने कसरतमा कांग्रेस, माओवादी केन्द्र, जसपाको यादव र बाबुराम भट्टराई समूह देखिएको छ। एमाले संसदीय दलका नेता रहनुभएका कामचलाउ सरकारका प्रधानमन्त्री ओली भने प्रतिनिधि सभामा अरू दललाई बहुमत पुर्याउन नदिने कसरतमा हुनुहुन्छ। संसदभित्रको अहिलेकै अङ्कगणित हेर्दा एमाले बहुमत पुर्याउन सक्ने अवस्था पनि देखिँदैन। एमाले भित्रै ओली विरुद्ध झलनाथ खनाल र माधव नेपाल पक्षका 28 सांसद छन्। कांग्रेस, माओवादी र जसपाको यादव पक्षले एमालेका ओलीलाई समर्थन गर्ने सम्भावना पनि तत्काल देखिँदैन। एउटा सरकार काम चलाउ भइसकेकाले संविधानत धारा 76(2) कै अर्थात् बहुमतकै सरकारका लागि अब प्रयत्न हुने संविधानविद डाक्टर विपिन अधिकारी बताउनुहुन्छ। संसदमा प्रतिनिधि सभामा रहेको हरेक संसदीय दलका नेताहरूले राष्ट्रपति समक्ष चाहिँ सरकारको नेतृत्व गर्ने दाबी गर्न सक्दछन्। त्यो दाबी सँगसँगै उनीहरूले आफ्नो हैसियत पनि प्रमाणित गर्नुपर्ने हुन्छ र निसन्देह राष्ट्रपतिको उद्देश्य भनेको धारा 76 अन्तर्गत एउटा बलियो र स्थिर सरकार कसरी दिने भन्ने हो। एमालेका ओलीसँग असन्तुष्ट 28 सांसद विपक्षी गठबन्धनको पक्षमा उभिए बहुमत पुर्याएर नयाँ प्रधानमन्त्री दाबी गर्ने विकल्प भने बाँकी रहन्छ। राष्ट्रपतिले बहुमत सांसदको हस्ताक्षरका आधारमा प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुनेछ। तर त्यसरी नियुक्त प्रधानमन्त्रीले 1 महिनाभित्र संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन अगाडि नै एमालेले आफ्ना सांसदलाई कारबाही गर्न सक्छ। त्यसो हुँदा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसक्ने सम्भावना बलियो देखिन्छ। 3 दिनभित्र बहुमतको सरकार बन्ने आधार सहित दलहरूले दाबी गर्न नसके धारा 76(3) को व्यवस्था अनुसार ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता ओली नै प्रधानमन्त्री बन्ने सम्भावना बढेर जानेछ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपतिले गठबन्धन सरकार बनाउन आह्वान गरे लगत्तै जनता समाजवादी पार्टीमा भाड भैलो सिर्जना भएको छ। अध्यक्ष महन्त ठाकुर समूह ओलीलाई नै सत्तामा राख्न चाहन्छन् भने अर्का अध्यक्ष उपेन्द्र यादव समूह ओलीको विकल्प खोज्नका लागि परेका छन्। पार्टीमा एक पक्षले अर्को पक्षलाई कारबाही गर्ने तयारी समेत थालिसकेका छन्। विवादले चर्को रूप लिएपछि जसपा फुटको सङ्घारमा पुगेको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठन गर्न वैशाख 30 गते राति 9 बजेसम्मको समय दिएकी छिन्। राष्ट्रपतिको समय सीमा लगत्तै जसपाभित्र विवाद सुरु भएको छ। जसपाका अध्यक्ष महन्त ठाकुरले सोमबार राति नै विज्ञप्ति जारी गरेर जसपा र ओली नेतृत्वको सरकारबीच वार्ता सकारात्मक ढङ्गले अघि बढेको भन्दै नयाँ सरकार गठन प्रक्रियामा संलग्न नहुने जनाएका छन्। त्यस्तै उनले उपेन्द्र यादवको व्यक्तिगत निर्णय रहेको र त्यो पार्टीको निष्कर्ष हुन नसक्ने भन्दै राष्ट्रपतिलाई पत्र पठाएका छन्। अध्यक्ष ठाकुर पक्षका नेताहरूले उपेन्द्र यादव सत्ताको खेलमा लागेको आरोप लगाउँदै यादवले गरेको निर्णय व्यक्तिगत भएको दावी गरेका छन्। कुनै पनि गठबन्धनमा गएर सरकार बनाउने खेलमा जसपा लाग्दैन, लागेको पनि छैन। जहाँसम्म तपाईँले उपेन्द्रजीको कुरा गर्नुभयो त्यो उहाँको व्यक्तिगत चाहिँ धारणा हो। पार्टीमा छलफल गर्नुभएको छैन, कुनै कमिटीमा छलफल गरेर उहाँले यो निर्णय लिनुभएको भन्ने कुरा पार्टीलाई थाहा छैन। त्यसैले व्यक्तिगत रूपमा उहाँले कहाँ के भन्नुभयो, कहाँ साइन गर्नुभयो त्यो उहाँको व्यक्तिगत कुरा हो। यता यादव पक्षका नेताहरू भने कार्यकारिणी समितिमा बहुमत रहेको दावी गरेका छन्। सरकारमा जाने विषयमा सकेसम्म सर्वसम्मतले जाने, नभए बहुमतबाट निर्णय गर्ने उनीहरूको भनाइ छ। प्रधानमन्त्री ओली प्रतिगामी भएकोले विकल्प खोज्न भए पनि सरकारमा जानुपर्ने उनीहरूको तर्क छ। निगमनका मतियार नबन्ने हामी उले अल्पमतलाई मुख्यमन्त्री बनाउने काम गर्यो, असंवैधानिक तरिकाले संविधान चाहिँ विघटन गर्ने काम गर्यो। उले चाहिँ संविधानको मर्म र भावना विपरीत अध्यादेश ल्याएर चाहिँ तपाईको संवैधानिक नियुक्ति गर्यो
हामी संविधान कानुनका लागि लडेका व्यक्ति हौँ, संहिताका लागि लडेका व्यक्ति हौँ। उनका नेताहरू स्पष्ट रूपमा भन्छन् हामी संहिताका पक्षधर होइनौँ, संहिता हाम्रो लाइन होइन, अनि त्यस्ता व्यक्तिले हामीले कुन आधारमा सपोर्ट गर्ने? सरकारमा जाने विषयमा देखिएको यो विवादले जसपा फुटको सङ्घारमा पुगेको प्रश्न छ। जसपा विभाजन भएमा नयाँ गठबन्धनको सरकार बन्ने सम्भावना देखिँदैन। त्यसपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार संसदको ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओली नै बन्नेछन्। यसरी जसपाको विभाजनले ओलीलाई नै फाइदा हुने सम्भावना बढेको छ। नेपाली कांग्रेसले पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउनका लागि आवश्यक समर्थन जुटाउन अन्य दलसँगको छलफललाई तीव्रता दिने निर्णय गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा मंगलबार बसेको पदाधिकारी बैठकले राष्ट्रपतिले दिएको समय सीमाभित्र देउवाको नेतृत्वमा सरकार बनाउनका लागि अन्य दलसँगको छलफललाई तीव्रता दिने निर्णय गरेको हो। कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन बहुमत पुग्ने विश्वास पनि लिएको छ। नयाँ सरकार गठनका लागि जसपा र माधव नेपाल पक्षको समेत समर्थन जुटाउने कोसिस गर्ने निर्णय गरेको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल छ। माओवादी केन्द्र, जसपा लगायतका दलहरूको सहयोगमा दुई या दुईभन्दा बढी दलको सहयोगमा हामी दाबी गर्छौँ र त्यसको लागि आवश्यक समर्थन जुटाउनको लागि पार्टी सम्पूर्ण रूपमा लाग्छ। महतले माओवादी केन्द्र कांग्रेसलाई सघाउने बारे स्पष्ट रहेको र अन्तिम समयसम्ममा जसपा पनि एकजुट हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै एमालेकै माधव कुमार नेपाल समूहले तोकिएकै समयभित्र एउटा निकास दिने भएकाले पार्टीको नेतृत्वमा सरकार बन्ने पर्याप्त आधार रहेको उहाँले बताउनुभयो। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व मंगलबार देशभर आमालाई मीठा मीठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइएको छ। शास्त्रमा उपाध्याय, आचार्य र पिता भन्दा पनि ठूली मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उनबाट शुभ आशीर्वाद थाप्ने दिनको रूपमा यो पर्वलाई लिइन्छ। यस दिन छोराछोरीले आफ्नी आमालाई राम्रो राम्रो लुगा लगाउने र मीठा मीठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने प्रचलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्छन्। यस अवसरमा चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा लाग्ने गरेको मेला भने स्थगित भएको छ। पोहोरको साल मेला लाग्न सकेन, अहिलेको साल पनि मेला लाग्न सकेन। मेला लाग्दा त मान्छे त प्रशस्त हुन्थे, यो चौरभरि ऊ चौरभरि सबै हुन्थे। यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना तीव्र रूपमा फैलिएकाले मेला स्थगित गरिएको चन्द्रागिरी नगरपालिकाले जनाएको छ। आमा नभएकाहरू माता तीर्थ पुगेर त्यहाँको कुण्डमा स्नान गरी पिण्ड दान गर्ने र आमाको प्रतिमामा पूजा गर्ने गर्दछन्। कोरोना संक्रमण दर बढ्दै गएको बर्दियामा मृत्युदर समेत बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै 8 जनाले ज्यान गुमाएका छन्। जिल्लामा कोरोनाका कारण हालसम्म 58 जनाले ज्यान गुमाएका छन्। संक्रमण दर बढ्दै जाँदा मृत्यु हुनेको संख्यामा समेत वृद्धि भएपछि बर्दिया प्रशासनले निषेधाज्ञामा थप कडाई गर्ने भएको छ। दर्शकहरू, बर्दिया जिल्लामा 8 जना कोरोना संक्रमितले ज्यान गुमाइसकेपछि बर्दिया जिल्लामा 58 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको तथ्याङ्क पुर्याएका छन्। पछिल्लो समय बर्दिया जिल्लामा निषेधाज्ञा जारी गरेको भए पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको देखिन्छ भने मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ। कोरोना संक्रमणका कारण जारी निषेधाज्ञाले त्रसित बनेका स्थानीय बासिन्दाहरू थप कोरोना संक्रमितहरूको मृत्यु हुन थालेपछि अझ बढी त्रसित बनेको महसुस गर्न थालिएको छ। बर्दिया जिल्लामा पछिल्लो समय 2000 जनाको संख्यामा कोरोना संक्रमितहरू देखिएका छन् भने अहिले पनि करिब 1300 को हाराहारीमा कोरोना संक्रमितहरू यथावत रहेका छन्। कुल संक्रमितको संख्या 2035 रहेको छ। निको भएका 617 छन् भने अहिले आजका दिनमा सक्रिय संक्रमितको संख्या 1363 जना 83 जना रहेको छ। हाल अस्पतालमा उपचाररत 83 जना छन् भने आइसियुमा चाहिँ
7 जना रहेका छन्। जसरी कोरोना संक्रमितहरू थपिएका छन् त्यसैगरी बर्दिया जिल्लामा PCR परीक्षण र एन्टिबडी किट परीक्षण समेत अभाव देखिएको छ। समयमै परीक्षण हुन नसक्दा र परीक्षणको रिपोर्ट आइपुग्न नसक्दा बर्दिया जिल्लावासीहरू थप तर्सित बनिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाको फुटसल कमिटीले आयोजना गर्न लागेको ए डिभिजन राष्ट्रिय फुटसल लिग अनिश्चितकालका लागि स्थगित भएको छ। जेठ 1 देखि पोखरामा हुने भनिएको फुटसल कोरोना महामारीलाई ध्यानमा राखेर स्थगित गरिएको एन्फाले मंगलबार एक सूचना जारी गर्दै जानकारी दिएको हो। 10 टोलीको सहभागितामा जेठ 1 देखि 22 सम्म पोखरामा हुने तय भएको लिगका लागि एन्फाले छनौट प्रतियोगिता पनि सम्पन्न गरिसकेको थियो। लिगको विजेताले 10 लाख, उपविजेताले 5 लाख र विधागत उत्कृष्ट हुने जनै 25,000 पाउने बताइएको थियो। एन्फाले यही प्रतियोगितालाई आधार मानेर राष्ट्रिय फुटसल टिम समेत तयार गर्ने जनाएको थियो। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत मंगलबारको खेलमा म्यान्चेस्टर युनाइटेड र लेस्टर सिटी प्रतिस्पर्धा गर्दैछन्। युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुने सो खेलमा जित निकाल्दै युनाइटेडको टोलीले आफ्नो सबैभन्दा ठूलो प्रतिद्वन्दी म्यान्चेस्टर सिटीको उपाधि होड लम्ब्याउने प्रयत्न राखेको छ। पछिल्लो खेलमा युनाइटेडले एस्टन भिल्लामाथि 3-1 गोलको कमब्याक जित हासिल गरेको थियो। उता लेस्टर भन्ने न्युक्यासल युनाइटेडसँग घरेलु मैदानमै 4-2 गोल अन्तरले पराजित भएको थियो। म्यान्चेस्टर युनाइटेडले यस सिजनमा धेरै खेलमा कमब्याक जित हासिल गरेको छ। लेस्टर विरुद्ध युनाइटेड सोही किसिमको नतिजा निकाल्ने दाउमा हुनेछ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पछिल्लो 24 घण्टामा 5225 जना कोरोना संक्रमण मुक्त, 225 जनाको मृत्यु, 9483 जनामा कोरोना पुष्टि। सरकारद्वारा काठमाडौँका सबै अस्पतालहरू कोरोना अस्पतालमा रूपान्तरण, मागभन्दा आपूर्ति बढी भएकाले अक्सिजनको अभाव तत्काल नहट्ने स्वास्थ्य मन्त्रालयको प्रश्नोक्ति। आफ्नो एउटा ट्रमा जस्तो अत्यावश्यक सेवालाई पनि कट डाउन गरेर हामी कोभिडमा उपचारमा लागेका छौँ। कोरोना निर्धारण गरेर अक्सिजन दिन थालेपछि निजी अस्पतालका सञ्चालक पुगे सिंहदरबारमा। संक्रमितका आफन्तहरू भने अक्सिजन माग्न उद्योगमै पुगेर धर्ना दिँदै। अक्सिजन र अस्पतालको सहज व्यवस्था गर्न सर्वोच्चको अन्तरिम आदेश। कोरोना संक्रमितको उपचारका लागि साधनयुक्त अस्पताल सञ्चालन गर्न आग्रह। र नयाँ सरकार गठनका लागि दलहरूको दौडधुप, जसपाभित्र भाँड भैलो मचियो। सरकार गठनका लागि अघि बढ्न शेरबहादुर देउवालाई पार्टीको सुझाव। दलको सहयोगमा आवश्यक समर्थन जुटाउनको लागि पार्टी सम्पूर्ण रूपमा लाग्छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्डेक्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।